अहिले पनि हरेक 3 मध्ये 2 नेपाली कृषि पेसामा निर्भर छन्। किसानको सबैभन्दा ठुलो निर्भरता तराईका समर्थर फाँटमा छ। सिङ्गो तराई नै नेपालको अन्न भण्डार हो। वर्षौंदेखि सुरु गरिएका ठूला सिँचाइ आयोजना अझै पूरा नभए पनि तराईमा पछिल्ला वर्ष कृषि पूर्वाधारमा सरकारी लगानी बढ्दैछ। तर यस्ता पूर्वाधार तयार नहुँदै तराई क्षेत्र उजाड घडेरीका रूपमा टुक्रा टुक्रा भइसक्ने जोखिम बढेको छ। छाक टार्ने र हर चिजको विदेशबाट आयात बढे पनि अझै हाम्रो अर्थतन्त्रको मेरुदण्ड कृषि नै हो। तर देशकै अन्न भण्डार मानिएको तराई क्षेत्रमा अब अन्न, फलफुल र तरकारी होइन, कङ्क्रिटका घर उम्रन थालेका छन्। विगतमा खेतीका लागि कहलिएको जमिन अहिले इन्च नापेर टुक्रा पारिँदैछ। खेतका आली मासेर रुमाल जस्ता टुक्रा पार्ने र हराभरा जमिन बझ्याएर कङ्क्रिट र कालोपत्रले ढाक्ने यस्तो नयाँ तरिकालाई आधुनिक भाषामा जग्गा विकास अर्थात् प्लटिङ भनिँदैछ। सरकारी नीतिमा जमिनलाई एकीकरण गर्ने, ब्लकको रूपमा लाने भन्ने छ भने अर्कोतिर के भयो भन्दाखेरि मतलब प्लटिङ गर्नलाई अनुमति दिने र जमिनलाई खण्डीकरण गर्ने, जमिनलाई टुक्रा टुक्रामा विभाजन गर्ने अनि बाँझो जमिन रहने र उत्पादनमा कमी आउने कुराहरू देखिन्छ। अहिलेको वर्तमान अवस्थामा पनि यो देखिएको छ। सरकारले कुन क्षेत्रको जमिन कसरी प्रयोग गर्ने भनेर छुट्याउन र नियमन गर्न नीति त बनाएको छ, तर कार्यान्वयन छैन। खेत मासेर यसरी नै घर ठडिरहेका छन्, जग्गा विकास भइरहेका छन्। उर्वर भूमि मासेर घडेरी बनाइएका यस्ता प्लटिङले सच्चा किसानलाई दिएको पीडा चाहिँ अर्कै छ। सधियारले जमिन उचालेर प्लटिङ गरिदिएपछि वरपरको खेत डुबानमा परेर बाली नै नासिन थालेको किसानको गुनासो छ। बचेको जमिन जुन छ, पानीको डुबानले गर्दा त्यसमा अन्न बाली उत्पादनमा ह्रास आयो, हुँदै भएन। सबभन्दा समस्या त त्यो हो। प्लटिङले साँच सीमाका उर्वर भूमिमा हुने उत्पादन कसरी नासिरहेको छ भन्ने यो एउटा उदाहरण हो। पूर्वदेखि पश्चिमसम्मका समथर फाँटहरू यसरी नै घडेरीमा परिणत हुँदैछन्। अब त नीति निर्माताले नै 1-2 दशकमा सिङ्गै तराई घडेरीमा बदलिने भविष्यवाणी गर्न थालेका छन्। नेपालमा सबैभन्दा बढी कृषि क्षेत्रफल मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरीमा थियो। यिनै जिल्लामा कृषियोग्य जमिन मासेर अहिले प्लटिङको व्यापार मौलाएको छ। हाम्रो झापाको कुल कृषियोग्य जग्गा मध्ये प्लटिङमा कति गयो त भनेर हामीले त्यति बेला 1000 हेक्टर अर्थात् 1500 बिघा जग्गा चाहिँ हाम्रो पुरै प्लटिङमा गयो भनेर अब यो चाहिँ कृषि कर्ममा फर्किँदैन भन्ने हिसाबले निर्णय गऱ्यौँ। र हाम्रो अहिले झापा जिल्लाको खेतीयोग्य जग्गा चाहिँ 98,716 हेक्टर कायम गरेका छौँ। यो 68 सालको कुरा हो। त्यसपछि पनि लगभग 3000 हेक्टर चाहिँ यो प्लटिङमा गएर कृषिमा नफर्किने गरी गिटी, बालुवा र बसोबासले भरिएको अवस्था छ अहिले। हामीलाई फराकिलो सडक, सुन्दर घर र सघन सहर चाहिएको छ, तर त्यसले मुलुकको अर्थव्यवस्था र पारिस्थितिकीय प्रणालीमा कस्तो असर पर्छ हेरिएको छैन। यस्तै प्लटिङका नाममा मौलाएको भूमिको सट्टेबाजीले अर्थतन्त्र नै जोखिमपूर्ण अवस्थातर्फ धकेलिँदैछ। भूमिको यस्तो खण्डीकरण नरोक्ने हो भने हाम्रो अर्थतन्त्रलाई पृष्ठपोषण गर्ने तराईको अन्न भण्डार त छिट्टै जर्जर हुने नै छ। अहिले नै कहाली लाग्दो गरी बढेको आयात अझै आकाशिनबाट कसैले रोक्न सक्ने छैन। जिल्ला ब्युरोका साथ विनय बन्दरा, ग्यालेक्सी फोके, काठमाडौँ। केही दशक यताका जनगणनाले हिमाली र पहाडी क्षेत्रबाट तराईमा उच्च दरमा बसाइसराई बढेको देखाएको छ। यसको असर जग्गाको कित्ता काँटमा पनि परेको छ। 2076 साउनमा एउटै कित्ता रहेको जग्गा अहिले 5 टुक्रामा चिरिसकेको छ। 7 दशक अघि मुलुकको कुल जनसङ्ख्या मध्ये तराईमा केवल 35% बस्थे। अहिले झण्डै 54% तराईमा बस्छन्। हिमाल र पहाडबाट तराई झर्ने क्रम रोकिएको छैन। आधुनिक सुविधा र सरल जीविकोपार्जनको खोजीमा उकाली ओह्राली छाडेर समथर तराईतर्फ आकर्षित हुने रफ्तार बढ्दो छ। यसले खेती मासेर घर ठड्याउन प्रेरित गर्छ। आबादी बढेपछि यसको सीधा असर जग्गाको खण्डीकरणमा पनि परेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार 2.5 वर्ष अघि 4,47,000 कित्ता रहेको जमिन अहिले टुक्रिएर 22,30,000 कित्ता बनेको छ। अर्थात् 2076 साउनमा
एउटै किता रहेको जग्गा अहिले 5 टुक्रामा चिरिसकेको छ। हरेक वर्ष 10 किता टुक्रिएर औसत 23 किता बनिरहेका छन्। यसरी जग्गा टुक्र्याएर घडेरी बनाउने व्यवसाय काठमाडौँ उपत्यकापछि तराईमै ज्यादा केन्द्रित छ। सरकारले 2076 भदौमा भू उपयोग कानून बनाएर जग्गालाई 9 भागमा वर्गीकरण गरी कृषि क्षेत्रलाई अन्य प्रयोजनमा उपयोग गर्न नपाउने व्यवस्था गरे पनि कार्यान्वयनमा कसैको चासो छैन। अहिले त भू उपयोग ऐन पनि पारित भइसकेको छ। भू उपयोग नियावली पारित हुने क्रममा हामीले मन्त्री परिषदमा चाहिँ पेश गरिसकेका अवस्था पनि छौँ। यसको यो सबैको प्रयोजन के हो भन्दा अबको चाहिँ हजुरले भनेको जस्तो घडेरीकरण रोक्नको लागि र अबको खेतीयोग्य जग्गालाई चाहिँ संरक्षण गर्नको लागि अब हामीले भू उपयोग ऐनले तोकिएको क्षेत्र र आवश्यकता अनुसार अन्य क्षेत्रहरू पनि यदि हामीले पहिचान गर्न सक्छौँ भने स्थानीय भू उपयोग समितिले आफ्नो क्षेत्रभित्र कुन क्षेत्र के को लागि उपयोग गर्ने, कृषियोग्य क्षेत्र अथवा गैर कृषियोग्य क्षेत्रको चाहिँ मनोरञ्जन क्षेत्र अथवा रिक्रिएसन पार्क, इतिहास पार्क, त्यहाँ 9-10वटा क्याटेगोरी वर्गीकरण गरेको छ। त्यो क्षेत्रलाई चाहिँ स्थानीय भू उपयोग के अरे समितिले निर्धारण गर्ने र त्यसको पालना गर्ने भनेर त्यो ऐनले लेखेको छ। हामी त्यतातिर उन्मुख हुने हाम्रो यात्रा हो। जग्गाको खण्डीकरण नियन्त्रण तथा किताकाट गर्ने कार्य नियमनमा केन्द्र, प्रदेश र स्थानीय तिनै तहका सरकारको व्यवस्थाले तराईको उर्वर भूमि कङ्क्रिट उन्मुख भएको हो। गत असारसम्म नेपालमा 2,56,26,000 किता जग्गा निजी स्वामित्वमा छ। विभिन्न व्यक्ति र कम्पनी गरी 1,06,46,000 जग्गा धनी छन्। गत वर्ष मात्रै 5,36,000 नयाँ जग्गा धनी थपिएका छन् भने 5,07,000वटा नयाँ किता थपिएका छन्। 2066 सालको बजेटमा भू उपयोग नीति जारी गर्ने प्रस्ताव अघि बढाएका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई हामीले सोधेका छौँ, यो गतिमा बढेको भूमिको खण्डीकरणबाट अन्न भण्डारको सङ्कट टार्न के गर्ने? जमिनबाट उर्वरा उत्पादन बढाउनको लागि पहिलो कुरा जमिन सस्तो हुनुपर्छ। महँगो जमिन खरिद गरेर कसैले पनि कृषिमा लगाउँदैन। पहिलो जमिन सस्तो हुनुपर्दो रहेछ। त्यसको लागि कृषिको जमिन भनेर बिल्कुल छुट्याउनुपर्छ भनेर मैले कृषि, आवासीय, औद्योगिक, व्यावसायिक, वन र सार्वजनिक गरेर 6 प्रकारको जमिन हुनेछ भनेर मैले बजेटमा भने। त्यसको उद्देश्य के थियो भने पहिलो एकपटक नेपालले कानुन बनाएर देशभरिको जमिनहरू कृषि भनेको कुन हो कृषि छुट्याउने, आवास कुनको लागि गर्ने आवास भनेर जमिन छुट्याउने, व्यावसायिक भनेको व्यावसायिक छुट्याउने, उद्योगको लागि भनेर छुट्याउने, त्यसपछि बाँकी अरू प्रकृतिका जमिनहरू हुनेछ। कृषिको जमिन तर पछि ऐन भन्दा त्यो ऐन बन्यो। मेरो त्यो बजेट पछिकै कारणले गर्दा पछि ऐन चाहिँ बन्यो। कृषि मन्त्रालयले के अरे भूमि सुधार मन्त्रालयले त्यसलाई मस्यौदा गर्यो र संसदले पास गर्यो। तर त्यसको मर्म बुझ्न नसक्दाखेरिमा खास गरी त्यो मन्त्रालयको अब सांसदहरूले पनि यसको गहिराई बुझ्न नसक्दा भइदियो के भने ऐन कसरी पास भयो भन्दा 11 प्रकृतिका जमिन हुनेछन् र त्यो जमिनको वर्गीकरण उपयोगको आधारमा गर्ने वर्गीकरण कृषि हो कि अर्को हो कि अर्को हो कि भनेर जमिन छुट्याउन चाहिँ पालिकालाई दिने भन्ने भयो। पालिकाले यो क्षमता राख्दैन। किन भन्दा एउटा पालिकाको सिमानामा आवास बनाउन दियो, अर्को पालिकाले उद्योग बनाउन दियो भने त्यसको धुवाँ यतापट्टि बग्छ र त्यसले आवासीय क्षेत्रलाई नोक्सान गर्छ अथवा प्रभावित गर्छ। त्यसो भए यो मर्म नै त्यसले चाहिँ के भने बोक्दैन। एकपटक देशव्यापी रूपमा कृषिको लागि अलग, उद्योगको लागि अलग, आवासको लागि अलग, व्यवसायको लागि अलग गरेर जमिन छुट्याइदिने र कृषिको जमिनमा कुनै पनि प्रकृतिको कर नलगाउने, कृषिलाई चाहिने सबै प्रकारका पुँजीदेखि लिएर प्रविधिदेखि मलबिउदेखि लिएर सबै प्रकारको सहायता सहयोग सरकारले गर्ने या खोज अनुसन्धान त्यसो नगर्ने हो भने कृषि क्षेत्र सुरक्षित पनि हुँदैन, आकर्षणको केन्द्र पनि हुँदैन भन्ने मेरो सोच थियो।